शिक्षा परिवर्त अनि सुबुद्ले यस्तो बिन्ती गरे हे भगवान् कुन कुरा सिक्दा सर्वज्ञता सिकिएला अनि श्री भगवानलाई आज्ञा भयो हे सुबुधी क्षय ज्ञान तथा अनुत्पाद अनिरोध अजाति अभाव विवेक विराग आकाश धर्म धातु आदि ज्ञान सिक्नु नि सर्वज्ञता सिक्नु हो किनभने तथागतको तसता क्षय हुँदैन जो क्षय हुँदैन त्यसलाई अक्षय भने पनि हुन्छ यसै गरी तथागतको तथ्यता न उत्पन्न न निरोध हुन्छ न जन्म हुन्छ न मरण हुन्छ न स्वरूप नै निश्चय गर्न सकिन्छ न विराग हुन्छ न राग हुन्छ न आकाश जस्तै हुनसक्छ न त निर्वाण नै हुन्छ भनी सिक्नु नै सर्वज्ञता सिक्नु हो साँच्चै भनौँ भने बुद्ध भूमि दश बल वैशारध्य सर्व बुद्ध धर्म सर्वज्ञता ज्ञान सिक्नु भने हुन्छ यस्तो सिक्ने सत्वलाई मारले दुःख दिन सक्दैन तथा अविनिवर्तनीय भई बुद्धत्व लाभ हुने हुन्छ धर्मचक्र परिवर्तन गरी बुद्ध वंश स्थिर गर्ने हुन्छ अमृतद्वारा खोलिदिने हुन्छ उपयुक्त ज्ञान सिक्न थोरै बिरले सकिँदैन फेरि यस्तो कुरा सिकेको व्यक्ति निच कुलोमा जन्मिन नपर्ने अङ्ग विकल नहुने दुर्बल तथा दुबल आदि हुनु नपर्ने हुन्छ दशकुशल पालन गर्ने ध्यान लाभ गर्ने हुन्छ परन्तु ध्यानको वशमा परि जन्म लिनु नपर्ने हुन्छ बल वैशारध्य विशुद्ध हुन्छ यति मात्रै होइन सर्वधर्म प्रकृतिले नै परिशुद्ध छन् भनी जाने दिक्क नमान्नु विचार नबदल्ने प्रियार्मिता हो यी कुरा नजानी सबै वस्तुको धर्मता जान्न तथा देख्न सकिँदैन यी ज्ञान सिक्ने मानिस ज्यादै थोरै हुन्छ सुन चाँदीको खाने भएको पर्वत थोरै भए जस्तै यति मात्र होइन चक्रवर्ती हुने तथा पुण्य गर्ने व्यक्तिहरू थोरै भए चाहिँ इन्द्र हुने पुण्य गर्ने व्यक्ति थोरै भए झैँ ब्रह्म हुने पुण्य गर्ने व्यक्ति थोरै भए झैँ यीभन्दा पनि बुद्धत्व लाभ गर्न प्रयत्न गर्ने व्यक्ति झन् थोरै हुन्छ त्योभन्दा दक्षताको भावना गर्ने व्यक्ति कम हुन्छ त्योभन्दा प्रज्ञा पार्मिताको योग गर्ने व्यक्ति कम हुन्छ त्योभन्दा पनि अभिनिवर्तनीय बोधिसत्व कम हुन्छ फेरि हे सुबुति प्रज्ञा पारमितालाई सिक्ने व्यक्तिको वि चिकित्सा ईर्ष्या मात्सर्य डिसिल्य व्यापाद कौशिध्य आदि सहगत चित्र उत्पन्न हुँदैन सत्काय दृष्टिमा वासठ दृष्टि सन्तभवी भए जस्तै जीवितेन्द्रियमा अरू सबै इन्द्रिय अन्तर्भाव हुने हुन्छ यति मात्र होइन अरू पुण्यभन्दा प्रज्ञा पार्मिताको एक चुटकी मात्र भावना गरेको भए पनि त्यसको पुण्य बढी नै हुन्छ किनभने बुद्धत्वको मूल कारण नै प्रिया पारमिता हो यसकारण बुद्धत्व लाभ गर्ने चाहने व्यक्तिले प्रिया पारमितालाई नै सिक्नुपर्छ यति मात्र होइन श्रावको धर्म प्रत्येक बुद्ध धर्म सिक्न चाहने तथा देशना गर्न चाहनेले पनि प्रिया पार्मितालाई सिक्नुपर्छ मैले पनि यस्तै गरी देशना गरेको हुँ यसो नै सर्वजीता चाँडै लाभ हुने हुन्छ यसो भए तापनि प्रज्ञापा पनि आसक्त नहुने हुन्छ मायोपम परिवर्त अनि देवराज इन्द्रको मनमा बोधिसत्वको जीवन सुखमय नै भन्नुपर्छ प्रज्ञा पार्मिताको भावना मात्र गर्दा त यति धेरै पुण्य हुन्छ भने बुद्धत्व नै लाभ गर्दा त के भनौँ यो जीवन सबैलाई चाहनाको विषय नै बन्ने भयो अनि देवराजले मण्डार पुण्य निर्वाण गरी बुद्ध भगवानलाई छर्नुभयो र यस्तो प्रविधान गर्नुभयो भा। हे भगवान सत्व हित गर्न म बुद्ध बन्न सकुँ भनी बोधिचित्त उत्पन्न गर्ने बोधिसत्वहरूको इच्छा चाँदै पूर्ण होस् किनभने उहाँहरू सबै प्राणीहरू उपर महाकरुणाले ओतप्रोत छन् तर्न चाहनेलाई तार्न सकौँ मुक्त हुन चाहनेलाई मुक्ति दिलाउन सकौँ भरोसा नभएकालाई भरोसा दिन सकौँ भनी चर्या गरेको हुन्छ यस्ता अभिनिवर्तनीयहरूको पुण्यनुमोदना गर्दा अति पुण्य लाभ होला भनेर प्रश्न गर्दा श्री भगवानले भन्नुभयो सुमेरो पर्वतको तौलो यति पर होला पनि हिसाब लगाउन सकिएला तर यो पुण्यको यति होला भन्न सकिँदैन यति मात्र होइन श्री साहस र महाशास्त्रहरूको पर प्रमाण भन्न सकिन्छ तर यसको प्रमाण भन्न सकिँदैन अनि देवराज इन्द्रले भन्नुभयो भगवान त्यो भए सबैले अनुमोदन गर्नु उचित छ तर मार मा र पापीको वशमा पर्नाले मात्र यस्तो पुण्यको महत्त्व सुन्न नचाहने हुन्छ अनि श्री भगवान्ले इन्द्रलाई समर्थन गर्दै यस्तो आज्ञा भयो जसले त्रिरत्नको भक्ति गर्छ त्यसको पुण्यानुमोदन अवश्य गर्नुपर्छ यसो गर्दा तथागतलाई नै सेवा गरे सरे हुनेछ अनि देवराजले भन्नुभयो जुनसुकै यानको व्यक्तिले पनि अनुमोदना गर्नु उचित हो यति मात्रै होइन यस्तो गर्ने व्यक्तिलाई सर्वत्र मान सम्मान हुने हुन्छ तथा दुर्गति भए हुँदैन यसो भन्दा श्री भगवानले पनि समर्थन गर्नुभयो अनि सुभुतिले भन्नुभयो हे भगवान् मायोपम चित्रले बुद्धत्व कसरी लाभ गर्ने यसको उत्तरमा भगवान्ले आज्ञा भयो मायापम चित्र र माया पनि देखिँदैन त्यस्तो नदेखिने चित्तले कुनै धर्म पनि देखिँदैन अनि कसरी कुनै धर्म छ वा छैन पनि वर्णन गर्न सकिएला विद्यमान धर्मले नै बुद्धत्व लाभ गर्ने हुन्छ किनभने प्रज्ञा प्रज्ञापार्ता अत्यन्त विविक्त कार्य कारण भाव जान्न अत्यन्त नसकिने हुन्छ सर्वधर्म पनि अत्यन्त विविक्त हुन्छ परन्तु पारमिता भनेको शब्द मात्र सम्झनाले बुद्धत्व लाभ गर्न सकिँदैन फेरि यो भावनालाई गम्भीर भन्नुपर्छ किनभने यस्तो भावना गरे पनि निर्वाहको साक्षात्कार गरिँदैन अनि सुबुतिले भन्नुभयो हे भगवान् यस्तो धर्म नै छैन जसले साक्षात्कार गर्छ सा। त्यस्तो धर्म पनि छैन जसलाई साक्षात्कार गरिन्छ यस्तो गम्भीर कुरो भन्दा जसलाई दिक्क लाग्दैन भय लाग्दैन त्यस्तो व्यक्तिले प्रिज्ञापार्मिताको भावना गर्ने हुन्छ आकाशलाई कुनै वस्तुदेखि म टाढा छु वा नजिक छु भन्ने नभए जस्तै प्रज्ञा पारमिता भावना गर्ने बौद्धिसत्वको निमित्त बुद्धत्व टाढा छ वा नजिक छ भन्ने भावना उठ्दैन किनभने प्रज्ञा पारमिताको विकल्प हुनेन जस्तै जादुगर मायाकारले उत्पन्न गरेको निमित्त मानिसको नजिक मायाकार छ दर्शकहरू टाढा छन् भन्ने भावना हुँदैन किनभने माया पुरुष पनि निर्विकल्प हुन्छ फेरि अर्को कुरा प्रतिभाषा प्रतिबिम्बलाई आलम्बन दृश्य टाढा छ वा नजिक छ भन्ने भावना हुँदैन किनभने प्रज्ञा प्रिज्ञापाविताको जस्तै प्रतिभाषको पनि विकल्प हुँदैन फेरि तथागतहरूका प्रिय अप्रिय भन्ने हुँदैन किनभने उहाँहरू पनि निर्विकल्प हुनुहुन्छ यस्तो प्रज्ञा पारमिता भावना गर्ने बोझी शत्रुको पनि विकल्प हुँदैन अत बुद्धत्व नजिकै छ श्रावक वा प्रत्येक बुद्धत्व टाढा छ भन्ने भावना रहँदैन पलगण्ड कालीगरले काठको यन्त्र सहितको एउटै सुन्दरी बनाइ नचाइरह्यो भने त्यो काठको सुन्दरले जस्तो सुकै हावभाव गरे पनि निर्विकल्प नै हुन्छ यस्तै गरी पारमिता भावना गर्ने सत्वले पनि कुनै काम कार्य गरे पनि निर्विकल्प नै हुन्छ किनभने प्रज्ञा पारमिता प्रत्यक्ष निर्विकल्प हुनुहुन्छ सार परिवर्त अनि सारी पुत्रीले सुबुत्रलाई यस्तो भन्नुभयो प्रज्ञा पारमिता भावना गर्ने बोधिसत्वलाई साह्रो कुरोमै लागेको भन्नुपर्छ अनि सुबुतीले पनि समर्थन गर्दै भन्नुभयो बेला धेरै कामावचर देवपुत्रहरूले भन्नुभयो बोधिचित्व उत्पन्न गरी गम्भीर प्रिया पार्मितालाई भावना गर्ने बोधिसत्वहरूलाई नमस्कार छ जसले भूतकोतिलाई पनि साक्षात्कार गर्दैन अनि सुबुतीले देवपुत्रलाई सम्बोधन गर्दै भन्नुभयो हे देवपुत्र ले भूतकोति साक्षात्कार नगर्नु दुष्कर होइन अप्रमेय असङ्ख्य प्राणीहरूलाई निर्वाणमा लगाई उद्धार गर्न तम्सनु परम दुष्कर हो यति मात्र होइन प्राणीहरू ज्ञानको दृष्टि अत्यन्त अविद्यमान हुन्छ अविद्यमान प्राणी अवलम्ब गर्न सकिँदैन अर्थात् पाउन सकिँदैन किनभने ज्ञानले सत्यहरू विविक्त देख्छ यस्तै गरी वैन्याय व्यक्ति पनि उपलब्ध हुनेन यस्ता नपाइने व्यक्तिलाई उद्धार गर्छु भनी तम्सनु परम दुष्कर हुन्छ आकाशलाई उद्धार गर्नु जस्तै हो यसरी सत्य विविक्त वैन्याय विवृक्तिको कुरा गर्दा रूपाधि स्कन्द पनि विविक्त भनी भावना गर्नुपर्छ यस्तो कुरा सुनेर दिक्क नमान्ने व्यक्तिले प्रज्ञा पारमिता भावना गर्न सक्ने हुन्छ अनि सुबुतीले भन्नुभयो सर्वधर्म विभक्तिका कुरा भन्दा सत्व दिक्क नमान्ने हुन्छ किनभने सत्व पनि विव्यक्त नै हुनुहुन्छ उपलब्ध नहुने हुन्छ यस कुरोलाई समर्थन गर्दै श्री भगवान्ले आज्ञा भयो यो प्रज्ञा प्रिज्ञापार्मिता भावना गर्ने व्यक्ति दिक्क नमान्ने र निर्विक हुन्छ यति मात्रै होइन काम बच रूपा बच र देवताहरूले पनि वन्दना गर्ने हुन्छन् फेरि त्री साहस र महाशास्त्रका जति प्राणीहरू छन् ती सबै मार भएर एकसाथ हमला गर्न आए पनि त्यो व्यक्तिलाई दबाउन सक्दैनन् विघ्न गर्न सक्दैनन् किनभने जुन सत्वले सबै प्राणीहरू उप महाकरुणा राख्छ तथा सर्वधर्म सुन्ने भनी देख्छ यी दुई गुण भएका व्यक्तिलाई मारले दबाउन सक्दैनन् फेरि यथावादी तथाकारी हुने र बुद्धहरूको अनुग्रह पाएका व्यक्तिलाई पनि मारले विघ्न गर्न सक्दैनन् यी उपयुक्त चार गुण भएका व्यक्तिहरू पनि आउन चाहन्छन् तथा ज्ञानका प्रश्न गर्न रुचाउने हुन्छन् अनाथहरूको नाथ बन्ने मार्ग यही हो आदि उत्साहवर्वकको कुरा गर्ने हुन्छ किनभने प्रिया पारमिताको भावना गर्नेलाई अप्रमेय तथागतहरूले अनुग्रह गर्ने हुन्छ तथा प्रशंसा गर्ने हुन्छ जस्तै अक्षभ्य तथागतको साम ब्रह्मचर्य पालना गर्ने रत्न केतु र सिखी बौद्धिसत्वको मैले प्रशंसा गरे चाहिँ अक्षभ्य तथागतले पनि मेरो बुद्ध क्षेत्रमा बस्ने बौद्धिसत्वहरूको प्रशंसा गर्ने हुन्छ यस्तो प्रशंसा सबै बौद्धिसत्वहरूको गरिने होइन वर्तनीय तथा रहित बौद्धिसत्वहरूको मात्र प्रशंसा गरिने हुन्छ अभिनिवर्तनीय नभए पनि पुण्य सम्हार पूर्ण भएका तथा अनुत्पत्तिक धर्म शान्ति लाभ गरेका व्यक्तिहरूको पनि तथागतले प्रशंसा गरिने हुन्छ फेरि प्रिज्ञापार्मिताको उपदेश सुन्दा दृढ विश्वास गर्ने तथा असभ्य तथागतको मुखा र बिन्दुबाट पनि धर्म सुन्न पाओस् पनि इच्छा गर्ने तथा दक्षताको भावना गर्ने दक्षतामै रहिरहने व्यक्तिले अभिनी वर्तनीयतालाई प्राप्त गर्ने हुन्छ अनि सुबुतीले यस्तो विन्ती गरे तथ्य धर्म धातुदेखि भिन्नै कुनै वस्तु नै हुँदैन भने तथातामा रहने वस्तु के होला को होला अनि श्री भगवान्ले आज्ञा भयो तथ्य भनेको उपलब्ध प्राप्त हुने वस्तु होइन भने त्यसमा रहने कुरो त हुनै हुँदैन न त सम्यकको सम्बोधन नै उपलब्ध हुने वस्तु हो यस्तै धर्म पनि उपलब्ध हुने वस्तु होइन अनि देवराज इन्द्रले भन्नुभयो पारमिता गम्भीर छ यस्तो ज्ञानमा लाग्ने बोधिसत्वलाई दुष्कर कार्यमा लागेको ठान्नुपर्छ किनभने दक्षतामा कुनै धर्म रहन सक्दैन तथा कुनै धर्मले बुद्धत्व लाभ गर्ने पनि होइन कसैले धर्म देशता गर्ने होइन यस्तो विषयमा पनि दिक्क नमान्ने व्यक्ति दुष्कर कार्यमा लाग्ने नै भन्नुपर्छ अनि सुबुतिले इन्द्रलाई भने हे देवराज सर्वधर्म नै शून्य छ भने त्यसमा दिक्क मान्नु शङ्का मान्नु भने कुरै उठ्दैन आकाशमा बाण हान्दा बाण कहीँ पनि अड्किँदैन त्यस्तै शून्यतामा पनि कहीँ अड्किने हुँदैन अनि श्री भगवान्ले इन्द्र तथा सुबुतिलाई धर्मवादी भनी प्रशंसा गर्नुभयो किनभने सुबुतिले सर्वधर्मलाई उपलम्ब नगरी व्याख्या गर्छन् तथा प्रिया पारमिता सर्वज्ञता तथा बलबोधङ्ग वैशारध्य पनि उपलम्ब गर्दैनन् आसक्त हुँदैन निमित्त ग्रहण गर्दैन हे देवराज यसलाई सर्वधर्म विविक्त विहार तथा सर्वधर्मानुपलम्ब विहार भनिन्छ यो बिहारमा रहने व्यक्तिको पुण्य तथागत बिहारको पुण्य बाहेक अरू पुण्यले भेटाउन नसक्ने हुन्छ यो बिहार उत्तम बिहार हो हे देवराज सर्वस्वत्व हित गरी अग्रस्थान प्राप्त गर्न जाने व्यक्तिले यही बिहार अविकीर्ण कुसुम परिवर्त अनि त्यस बेला त्यो परिषदमा देवपुत्रहरू र छ सय पृष्हरू पनि उपस्थित भएका थिए त्यस बेला ती छ सय पृक्षहरूले फुल चढाई प्रणिधान गर्ने इच्छा गर्ने बित्तिकै उनीहरू सबैका अञ्जली फुलले भरिए अनि देवपुत्रहरूले अञ्जलीमा मन्दाव र पुष्प लिएर श्री भगवानतिर छर्दै यस्तो बिन्ती गरे हे भगवान् हामीहरूले पनि प्रिज्ञापार्मितालाई जान्न चाहन्छौँ तथा प्रिज्ञापा पार्मिता बिहारलाई भावना गर्न चाहन्छौँ त्यसबेला श्री भगवान मुस्कुराउनु भएको देखेर आनन्दले प्रश्न गर्नुभयो हे भगवान् हजुर बिना कारण हाँस्नु हुन्न यसको रहस्य आज्ञा भए हामीहरूको हित हुने थियो यस प्रश्नको उत्तरमा श्री भगवान्ले आज्ञा भयो हे आनन्द यी छ सय पृष् भविष्यमा तारको प्रथम कल्पमा यी छ सय सबैको अवकीर्ण कुसुम भन्ने नामले प्रसिद्ध भएको संवेकको सम्बुद्ध हुनेछन् र सबैले विभिन्न बुद्ध क्षेत्रमा धर्मचक्र प्रवर्तन गर्नेछन् यसकारण बुद्धत्व लाभ गर्न चाहने व्यक्तिले प्रज्ञा प्रज्ञापामिता विहारलाई भावना गर्नुपर्छ हे आनन्द जो व्यक्तिले प्रज्ञा प्रिज्ञापामिता विहारलाई भावना गर्न चाहन्छ यो व्यक्ति दूषित भुवनबाट च्युति भई मनुष्य लोकमा आएको सम्झिनु पर्दछ हे आनन्द यति मात्रै होइन त्यसले धेरै बुद्धहरू सामान्य पुण्य गरेको हुनुपर्छ अत प्रज्ञा पारमिताको यथार्थ भाव बुझी पाठ गर्नु धर्मदेसना गर्नु लेख्नु लेखाउनु दान दिनु आदिको पुण्यले बुद्धहरूको दर्शन दुर्लभ हुने छैन यति मात्र होइन प्रज्ञा पारमिताको विरोध नगर्ने व्यक्ति पनि पहिलेका बुद्धहरूबाट सदर्म सुनेर आएको व्यक्ति भनी सम्झिनु पर्दछ यति मात्र होइन आनन्द प्रज्ञा पारमिताको भावना गर्ने व्यक्ति कृतज्ञ बन्नुपर्छ त्यस कारण आनन्द तिमीले प्रज्ञा प्रज्ञापार्मिताको अक्षरस रक्षा गर्नुपर्छ यो प्रज्ञा पारमिता तिमीलाई मैले सुम्पिरहेको छु हे आनन्द यो तिमीमा नासो राखेको प्रज्ञा पारमिता बिर्स्यो वा टुटफुटो भयो भने तिमीलाई दोष दिन चाहन्न परन्तु पारमिता बौद्धको पद वा प्रज्ञा पारमिताको अङ्ग भएको पदलाई बिर्सिनु हुँदैन यदि यसो भयो भने ठुलो अपराध भएको सिद्ध हुन्छ तिमीले मेरो हित चाहन्छौ भने मैले व्याख्यान गरेको प्रज्ञा पारमितालाई जोगाऊ किनभने प्रज्ञा पारमिता बुद्धहरूको माता जननी जनयत्री हुन् यसको प्रचार गर तथा यसलाई दान गर यसको सदर्थ व्याख्यान गर जसरी तिमीले मेरो माया गर्छौ भक्ति गर्छौ त्यस्तै यो प्रज्ञा पारमिताको पनि गर यसो गरेमा अतीत अनागत प्रतिपन्नका सबै तथागतको धर्मकायको भक्ति गरेको लाभ हुनेछ हे आनन्द म फेरि भन्दछु प्रिज्ञा पारमिताको कल्प प्रशंसा गरे पनि टुङ्गिने छैन अत संक्षेपमा भन्छु हे आनन्द म तिम्रो शास्त्र हुँ त्यस्तै प्रज्ञा पारमिता पनि तिम्रो शास्त्र हो अत शास्त्रलाई परित्याग नगर अक्षरस रक्षा गर यसको रक्षा भएमा अतित्य अनागत सबै बोधि शत्रुको बोधि रक्षा गरेको हुनेछ प्रज्ञा प्रज्ञापार्मितालाई रक्षा नगरेमा प्रज्ञा पारमिता पूर्ण हुँदैन अत पारमिता बुद्धत्वको मूल कारण नै भने पनि हुन्छ धर्मकोष भने पनि हुन्छ यसको भावना गर्नेले चाँडै नै अक्षभ्य बुद्धको दर्शन पाउनेछ अनि त्यस बेला श्री भगवान बुद्धको रीतिको बलले त्यहाँ रहेका सबैले अक्षभ्य बुद्धको दर्शन पाए तर एकछिनपछि नै नदेखिने भए अनि भगवानलाई आज्ञा भयो हे आनन्द हामी आँखाले देख्छौँ पनि भन्छौँ तर त्यो कुरो उचित छैन यस्तै गरी धर्म अधर्म पनि हामी देख्दैनौँ किनभने सर्व धर्म नै नजान्ने नदेख्ने केही गर्न नसक्ने हुन्छन् निरीहक अग्राह्य हुन्छन् आकाश जस्तै अवेदक सुख दुःख नजान्ने हुन्छन् किनभने सर्वधर्म नै छैन भने त्यसले कसरी वेदना अनुभव गर्ला यस्तो भावना गरेमा अभिनिवेश रहित हुन्छ अनि पारमिता भावना गर्न सिकेको हुन्छ यो ज्ञान उत्तम ज्ञान हो यो ज्ञान लिएका तथागतहरूले पृथ्वीलाई नै उचाले अनन्त आकाशमा फाले पनि मैले फाले भन्ने धारणा लिएको हुँदैन किनभने यही ज्ञानले असङ्गत कुनै वस्तुमा टाँसेर आसक्त भएर नरहने स्वभाव प्राप्त हुने हुन्छ हे आनन्द प्रज्ञा प्रज्ञापार्मिताले अक्षय विविक्त अप्रमाण अप्रमेय भन्नुको कारण शून्य हुनाले हो अतीत अनागत प्रतिपन्न सबै तथागतहरूले जति भावना गरे पनि प्रज्ञा प्रज्ञापामिता घटबड हुँदैन जस्तै आकाश नकट्ने हुन्छ नबढ्ने हुन्छ अनि सुबुद्धीले श्री भगवान्सँग यस्तो बिन्ती गर्नुभयो अक्षय हुनुको अरू पनि छ कि भगवान् यसको उत्तरमा आज्ञा भयो सर्वधर्म नै अनुत्पाद स्वभावका हुन्छन् अत आकाश चाहिँ अक्षय हुन्छ अनि सुबुद्धिको शङ्का निवारण गर्दै श्री भगवानले आज्ञा भयो रूपादि पञ्चस्कन्द नै अक्षय स्वभावका हुनाले प्रज्ञा पारमिता पनि त्यस्तै होला भनेर भावना गर्नुपर्छ अविद्या संस्कार विज्ञान नाम रूप खडायतन स्पर्श वेदना तृष्णा उपादान भव जाति जरा मरण आदि नै अक्षय हुनाले प्रज्ञा पारता नै अक्षय भनेर भावना गर्नुपर्छ यसरी प्रचित समुत्पादलाई अक्षय भनेर भावना गर्दा सर्वज्ञ ज्ञान लाभ भई बुद्धत्व लाभ हुने हुन्छ अर्हत्व वा प्रत्येक बुद्धत्वबाट अलग्गिनी हुन्छ अनि यो पनि एउटा उपाय कौशल्य हो अक्षय विनिहारद्वारा प्रतिपन्न सम्वाद भावना गर्दा कुनै वस्तु नित्य ध्रुव शाश्वत अविपरिणाम हुन भन्ने भावना छुटी कारक वेदक भन्ने भावना पनि हराएर जाने हुन्छ रूपादि अविद्यादि तथा अरू कुनै धर्म पनि नदेख्ने हुन्छ यस्तो हुनु नै प्रज्ञापार्मिकता भावना गर्नु हो यस्तो भावना बौद्धिसत्वले गर्न लाग्दा मारहरूलाई आफ्ना आमा बाबु मरे जस्तै पिर लाग्ने हुन्छ उनीहरूलाई कुनै ठाउँमा पनि चाहिने हुँदैन किनभने प्रज्ञा पारमिता बिहार भावना गर्ने बौद्धिसत्वलाई मारलाई केही गर्न नसक्ने हुन्छ अनि बौद्धिसत्वले दानादे पारमिता सजिलैसँग पूर्ण गर्ने हुन्छ अनि बौद्धिसत्वले यस्तो प्रार्थना गर्नुपर्छ पहिलेका बुद्धहरूले पनि यही प्रिया प्रिज्ञापामिता बिहार भावना गरेर बुद्धत्व लाभ गरेका हुन् मैले पनि त्यस्तै गर्न सकौँ यसरी एक चुटकी समय मात्र भावना गर्दा पनि उपलम्ब गरी कल्प भावना गरेको भन्दा धेरै पुण्य लाभ गर्ने हुन्छ यही मात्रै होइन स्वभावना गर्ने बोधिसत्व चाँडै नै अभिनिवर्तनीय हुनेछ यति मात्रै होइन अक्षभ्य तथागतको सामु ब्रह्मचर्य प्रारणना गरी प्रिया प्रिज्ञापार्मिता भावना गर्ने गन्धहस्ती बोधिसत्व झैँ अक्षयभिनिहारी गर्ने बोधिसत्वलाई तथागतको अनुग्रह लाभ हुने हुन्छ अत सो व्यक्तिले समोधनी लाभ गर्न सफल हुन्छ भन्नुपर्छ पर को भावना गर्नुपर्दछ अनुगमन परिवर्तन श्री भगवानले आज्ञा भयो फेरि हे सुबुति सर्वधर्मको आसक्ति हुँदैन भनेर प्रज्ञा प्रिजापाताको अनुसरण गर्नुपर्छ अर्थात् भावना गर्नुपर्छ एक सर्वधर्मको भेदभाव नहुनाले दोस्रो सर्वधर्म उत्पत्ति नहुने हुनाले तेस्रो सर्वधर्म निर्विकार हुनाले चौथो सर्वधर्म अनात्म हुनाले तथा प्रज्ञाद्वारा बुझिने हुनाले पाँचमा सर्वधर्म नाउँ मात्र तथा व्यवहार मात्र हुनाले छैटौँ व्यवहार पनि सच्चा नहुने हुनाले र अव्यवहार हुनाले सातौँ सर्वधर्मको प्रमाण नहुनाले आठौँ सर्वधर्मको अनिमित्त स्वभाव हुनाले नौ सर्वधर्मलाई धर्म धातु रूपमा देखिने हुनाले प्रिया पार्ता पनि यस्तै हुन्छ भनी भावना पर्दछ सर्वधर्म प्रकृति परिशुद्ध हुनाले सर्वधर्म अभिनिवर्तनीय हुनाले सर्वधर्म अनिरुद्ध स्वभाव हुनाले सर्वधर्म निर्वाण स्वभावको तथ्य तास समान हुनाले सर्वधर्महरू आवुत जावुत नगर्ने तथा जन्माउने र जन्मने स्वभावको नहुनाले आफू र पराइ भेदभाव नगर्ने हुनाले सर्वधर्म अरुत्व स्वभावको हुनाले सर्वधर्मको कुनै गर्नुपर्ने काम नहुनाले सर्वधर्मको था। कुनै ठाउँमा भेदभाव नहुनाले प्रिया पारिता पनि यस्तै हुन्छ भनी अनुसरण र भावना गर्नुपर्दछ सर्वधर्म शून्यता महाकरुणा स्वरूपले हर्षोत्पाद गर्ने हुनाले सर्वधर्म न अरति न विरती न रक्त न अरक्त हुनाले सर्वधर्म अनाशक्ति तथा सङ्ग असङ्ग नभएको हुनाले सर्वधर्म शून्य अनि मित्र अप्रनिहित स्वभावको हुनाले सर्वधर्म बुद्ध ज्ञान नै हुनाले सर्वधर्म औषधि तथा मैत्री स्वभावको हुनाले प्रज्ञा प्रज्ञापारमिता पनि यस्तै हुनुहुन्छ भनी भावना गर्नुपर्छ सर्वधर्म मैत्री करुणा मुदिता र उपेक्षा स्वभावको हुनाले सर्वधर्म अप्रनिहित स्वभावको हुनाले समुद्र चाहिँ अपरिन्त हुनाले र आकाश चाहिँ अपरिन्त हुना हुनाले प्रिज्ञापामिता पनि अपरिन्त भनी भावना गर्नुपर्छ सुमेरो चाहिँ विचित्र हुनाले प्रिज्ञापारमिताले विचित्र भनी भावना गर्नुपर्छ रूपादि झैँ अपरिन्त हुनाले सूर्य रश्मि मण्डल झैँ अपरिन्त हुनाले शब्द झैँ अपरिन्त हुनाले सर्वबुद्ध धर्म जान्नु झैँ अपरिन्त हुनाले सर्वस्वत्व धातुको पुण्य तथा ज्ञान सम्भार अपरिन्त हुनाले पृथ्वी आदि महाभूत अपरिन्त हुनाले कुशल तथा अकुशल धर्म जम्मा गर्दा अप्रमाण हुनाले प्रिया पारमिता अप्रमाण हुन्छ सर्वधर्मको समूह झै अप्रमाण हुनाले सर्वधर्म समाधि अपरिन्त तथा अप्रतिलम्ब हुनाले सर्वबुद्ध धर्म अपरिन्त हुनाले सर्वधर्म तथा सुनिता अपरिन्त हुनाले चित्त चैतिक अपरिन्त हुनाले चित्तको चरित्र अपरिन्त हुनाले कुशल अकुशल धर्म अपरिमाण हुनाले प्रिया प्रियापालिमता पनि यस्तै हुन्छ भनी भावना गर्नुपर्दछ सर्वधर्म सिंह नाच झैँ गर्जने हुनाले प्रिया प्रियापालिमता पनि सिंह झैँ गर्जने हुन्छ भने भावना गर्नुपर्छ सर्वधर्म अगोप्य हुनाले प्रियापालिता पनि अकोप्य हुने हुन्छ रूपाले पञ्चस्कन्द समुद्र तथा आकाश र सुमेरो झैँ विचित्र हुनाले प्रिया प्रियापालिता पनि यस्तै हुन्छ भनी भावना गर्नुपर्छ फेरि रूपाले पञ्चस्कन्द प्रत्येक अपर्यन्त तथा सूर्यमण्डल रश्मिपादन समान र सर्व शब्दा पर्यन्त समान सर्वस्वत्व धातु अपर्यन्त समान सर्वबुद्ध धर्म सनुदागम पर्यन्त समान सर्वसत्व धातुको पुण्य ज्ञान सम्हार झैँ अपर्यन्त समान हुनाले प्रियापादन पनि यस्तै हुनुहुन्छ भनी भावना गर्नुपर्छ रूपाले पञ्चस्कन्द परस्परमा समान भएको हुनाले प्रिया पारिता पनि यस्तै हुनुहुन्छ भनी भावना गर्नुपर्छ रूपाधिमा कुशल अकुशल हुँदैन सर्वधर्म समाधिको अपरिन्त समान हुन्छ रूपाधि विगम रूपाधि स्वभाव रूपाधि तथा सबै बुद्ध धर्म हुन् रूपाधि सर्वधर्म अपरिन्त धर्मता तथा रूपाधि शून्य अपरिन्त धर्मता रूपाधि चित्त चैतसिका परिन्तता रूपादि चित्त चरित्रप्रति रूपादि नै कुशल अकुशल अनुपलब्धि हुन रूपादि नै सिंहनाथ समान छन् अकोप्य छन् भनी हे सुबुति प्रिया पारमिताको अनुगमन अनु गर्नुपर्छ अनुसरण गर्नुपर्छ भावना गर्नुपर्छ हे सुबुति जब बौद्धिसत्वले यसरी पारमिताको अनुसरण गर्छ चिन्तन मनन गर्छ तब त्यो बोधिसत्वको माया साथ्य अभिमान बदपन आलस्य अरूलाई होच्याउने चित्त शान्त भएर जाने हुन्छ म भन्ने आत्मसंज्ञा म प्राणी भन्ने सत्वसङ्ञा हराएर जाने हुन्छ लाभ लाभसत्कार प्रशंसाको आसक्ति पञ्जनीवरण ईर्ष्या माचर्या सबै क्रियाकलापहरू हराएर जान्छ अनि सो बोधिसत्वलाई सबै गुण ଦୁର୍ଲଭ ହୋଇନ ବୁଦ୍ଧ କ୍ଷେତ୍ରର ଅନୁତର ବୁଦ୍ଧ ଧର୍ମାଇ ପୂର୍ଣ୍ଣ କର୍ଣ୍ଣ ଗାହ ହୁଏନ ସଦା ପ୍ରଲୁଦ୍ଧିତ ପରିବର୍ତ୍ତ ଅ ଶ୍ରୀ ଭଗବାନରେ ସୁବୁଦ୍ ଆଜ୍ଞା ଭ ସୁବୁଦ୍ ବୋଧିସତ୍ଵ ମହାସତ୍ଵରେ ପ୍ରିୟାପାମିତା ସଦା ପ୍ରବୁଦ୍ଧିତ ବୋଧିସତ୍ଵରେ ଝି ଖୋଜୁନ ପର୍ଦ୍ଦ ହଦା ପ୍ରବୁଦ୍ଧିତ ବୋଧିସତ୍ଵ ଭୀଷ୍ମ ଗର୍ଜିତ ନିର୍ଘୋଷ स्वर तथागतको बुद्ध क्षेत्रमा ब्रह्मचर्य पालन गरिरहनु भएको छ यसको वर्णन सुन हे सुबुति सदा प्ररुदितले जीव ज्ञानको वास्ता नराखी लाभ सत्कार र प्रशंसाको ख्याल नराखी प्रिया पालमिताको खोजी गरेको थियो एक दिन उनी जङ्गलमा छँदा उनले आकाशवाणी सुने हे भोजी सत्तो पालमिता सुन्ने भए तिमी पूर्वतिर लाग जाँदा शरीर थाकिएको प्रवाह नराख आलस्य तथा निन्द्रालाई मनमा नसम्झ खानपानको चाहना नगर रातो दिनको पनि ख्याल नगर ठन्डा गरमको मौसममा ध्यान नदेऊ बाहिर तथा शरीरमा पनि चिन्तन नलगाऊ दायाँ बायाँ तथा दसैँ दिशामा पनि नहेरिकन आऊ म भन्ने भावना नलिई तथा पञ्चस्कर्णलाई पनि न सम्झिकन जाऊ यसो नगरेमा तिमी संसारको चक्रमै घुमिरहनेछौ यसो उपदेशपूर्ण आकाश पानी सुनि आकाशतिर हेरेँ यसो भने मैले हजुरले भने झै नै गर्नेछु किनभने म संसारलाई प्राणालोक दिन चाहन्छु बुद्ध धर्म जान्न चाहन्छु यति भनेपछि आकाशबाट साझेबाद धेरै यस्तो शब्द निस्क्यो शून्यता अनिमित्त अप्रनिहितमा दि विश्वास गरी प्रज्ञा प्रज्ञापालाई खोज्नुपर्छ कुनै वस्तु छ भने निमित्त ग्रहण गर्ने प्रवृत्ति छोड्नुपर्छ पापी मित्रको सङ्गत छोडी कल्याण मित्रको सेवा गर्नुपर्छ जसले सबै वस्तु शून्यता अनिमित्त अप्रनिहित अनुत्पाद अजात स्वभावका हुन्छन् पनि सिकाउने छन् यो नियम पालना गरेमा चाँडै नै पारमिता पुस्तकको दर्शन उपदेश जो तथा उपदेश सुन्न पाउनेछौँ जोसँग तिमीले प्रज्ञा पारमिता सुन्यौ त्यो व्यक्तिलाई शास्त्र मान तथा उहाँको कृतज्ञ हो उहाँको उपदेशले म चाँडै अभिनिवर्तनीय हुनेछु भन् विश्वास गर लोका मिसमा नलाग उहाँको सङ्गत गर्दा मारले विघ्न गर्न सक्छ ख्याल राख धर्म उपदेश दिनेसँग मारले चित्त फटाइदिन सक्छ उहाँ उप कहिल्यै अप्रसन्न नहो मारको लक्षण देख्न साथ भूत नयलाई भावना गर्नुपर्दछ अर्थात् सबै वस्तु स्वभावले सुन्ने सप्लोत्पन प्रति समान प्रतिबिम्ब समान हुन् भनी भावना गर्नुलाई भूत भनिन्छ यो भावना गर्दा चाँडै पारमिताबाट पार हुनेछौ यदि पारमिता सुन्न चाहँदा धर्मदेशकले तिमीलाई चित्त दुखाउने कुरा गरे भने त्यस बेला पनि केही जवाफ नदेऊ धर्मलाई चाहना गरी गौरव गर्दै दिक्क नमानिकन धर्म धर्मभाजकको सङ्कट नछोड अनि सदा प्ररोधित पूर्वतिर लाग्दै मेरो दुर्बुद्धिले गर्दा कति जानुपर्छ भन्ने सोध्नै बिर्से भनी रुँदै कराउँदै उपदेशको नियम पालना गर्दै गइ नै रहे बेला उसको मनको वेगले गर्दा आफ्नो सामु तथागतलाई देखे अनि तथागतले यस्तो भनेको पनि सुने बाबु तिमीलाई सादो बात छ पहिलेका सत्वले पनि यस्तै गरेका थिए रात दिनको पनि ख्याल नराखी तिमी पूर्व दिशातिर गइरहेका छौ त्यो नगरको वैभव तिमी राम्ररी देख्नेछौ त्यो नगर पुण्य गर्नेहरूको पुण्यले बनेको हो त्यो नगरको बिचमा अति मनोहर उद्यान छ त्यहाँ धर्मोद्भव नामको बौद्धिसत्व बस्नुहुन्छ सर्वाङ्ग सुन्दरी धेरै स्त्रीहरूले उहाँको सेवा गर्छन् उहाँले जिनको तिन पटक प्रज्ञा प्रज्ञापामिताको उपदेश गर्नुहुन्छ जाऊ उहाँसँग धर्म सुन्न जाऊ तथागतको यस्तो वचन सुनि प्रसन्न भई कहिले सधर्म सुन्न पाउला भन्ने उत्कन्ठाले बस्दा बस्दै उनले धर्मोद्गत बोधिसत्वको उपदेश सुन्न थाले अनि उनलाई सर्वधर्म स्वभाव लोकन नामको समाधि आदि बासठी प्रकारको समाधि अनुभव भयो यत्तिकैमा सदा प्रलुद्धि बौद्धिसत्वले अप्रमेय बुद्धहरूलाई देख्न थाले तथा प्रिया पार्मिता व्याख्यान गरेको सुन्न थाले अनि तथागद्धहरूले यस्तो आज्ञा भयो हे कुलपुत्र प्रिया पार्मिताले खोजी गर्दा हामीले पनि यस्तै गरेका थियौँ यसो गरेर नै हामी बुद्ध भएका हौँ ए बोधि सत्व कल्याण मित्रलाई सेवा गर अनि तिम्रो कल्याण हुनेछ यस्तो आज्ञा हुँदा सदा प्रदितले तथागतहरूमा यस्तो विन्ती गरे भगवान् मेरो कल्याण मित्र के हो यसको उत्तरमा तथागतले आज्ञा भयो हे सदा प्रदुद्त तिमीलाई धेरै समाधि लाभ गराइदिने धर्मोद्भव बौद्धिसत्व नै तिम्रो कल्याण मित्र हो उहाँको सेवा गर कल्प सेवा गर्नु परे पनि दिक्क नमान जसरी हुन्छ उहाँलाई सुख हुने व्यवस्था गर किनभने तिमीलाई उहाँले प्रिज्ञापार्मिता सुन्ने मौका दिनुभयो यति आज्ञा भई सबै तथागतहरू ध्यान भए अनि सदा प्ररूद्धि समाधिबाट उठेर धर्मोद्भव बौद्धिसत्वलाई सम्झँदै उहाँसँग प्रिया पारमिता सम्बन्धी प्रश्न गर्ने अभिलाषा गर्दै ती तथागतहरू कहाँबाट आए कहाँ गए भनी विचार गर्न थाले अनि म गरिब छु कल्याण मित्र धर्मोदत कहाँ गएर उहाँलाई म के चढाउँ भन्ने विचार गरेर एउटा नगरमा पुगेँ त्यहाँ उनले आफूलाई बेचेर त्यो पैसाले धर्मोद्गतको सेवा गर्छौँ सम्मान गर्छौँ भन्ने निर्णय गरी म आफूलाई बेच्न चाहन्छु चिन्नुहोस् भनी कराउँदै हिँड्न थाले तर मारले उनको त्यो शब्द कसैले नसुन्ने बनाइदिए त्यसबेला इन्द्रले परीक्षा गर्न सदा प्रदोित्य कहाँ आएर भन्यो हे मानव किन रुन्ची मुख लगाएर बस्छौ यस्तो वचन सुनि सदा प्रदोित्यलाई भने म आफूलाई बेच्न चाहन्छु तर किन्ने मानिस कोही नपाएर दिक्क लागेको छ किनभने आफूलाई बेचेर आएको पैसाद्वारा धर्मोद्गत बौद्धिसत्वको सत्कार पूजा गर्न म चाहन्छु यस्तो चा। कुरा सुनि मानव रूपधारी इन्द्रले भने मलाई मानिस किन्नु परेको छैन तर मेरो बाबुले गर्न लागेको यज्ञको लागि मानिसको रगत र मासी चाहिएको छ चा। यदि तिमी दिन्छौ भने म किन्छु भन्दा सदा प्रविधि खुसी भई दायाँ हातबाट रगत छिगे अनि टिग्राको मासु काटे पञ्चै हाड फोडेर मासी छिक्न लागे त्यसबेला कुनै सेठको छोरीलाई झ्यालबाट त्यो सबै दृश्य हेरी हटपट तल ओर्ली किन यसो गर्न लागेको भन्दै सोद्धा यो मेरो रगत र मासी बेची धर्मद्गत बोधिसत्व तथा प्रज्ञा पारमिताको सेवा गर्न चाहन्छु भनी जवाफ दिए अनि सो श्रेष्ठ दारिकाले आश्चर्य मान्दै फेरि सोधिन् यस्तो कष्ट गरेर पूजा सत्कार गरेर तिमी के लाभ पाउँछौ यस्तो प्रश्न सुनि सदा प्ररोधित्यले भने त्यो पूजा सत्कारद्वारा मैले बुद्धत्व लाभ गर्नेछु र जगत्सत्वको हित गर्नेछु अनि सो श्रेष्ठी दारिकाले भनिन् त्यसो भए म पनि सो धर्म सुन्न चाहन्छु तिमीलाई चाहिने जति सुन चाँदे रत्न म दिन्छु मासी रगत बेच्ने दुःख नगर त्यस बेला मानव रूप छोडी इन्द्रले सदा प्रवधितलाई धेरै साधुवार्य दिनुभयो र तिमीले मागेको वर्णन दिन्छु माग भन्दा सदा प्रलोजितले अनुत्तर बुद्ध धर्म दिनुहोस् भनी मागे तर इन्द्रले यो दिने मेरो अधिकार छैन बुद्धले मात्र यो दिनु सक्नुहुन्छ भन्नुभयो अनि सो श्रेष्ठी दिकाले सदा प्रदूजित्यलाई आफ्नो घरमा लगी आफ्ना बा आमाहरूलाई परिचय गराई धेरै धन सम्पत्ति सदा प्रदित्यलाई दिने र आमा बाबुको अनुमति लिई पाँच सय साथीहरूको साथमा सदा प्रदूजित सँगसँगै पूर्वतिर लागे जाँदा जाँदै टाढैबाट गन्धवती नगरलाई बोधिसत्तले देख्नुभयो देख्ने बित्तिकै प्रथम ध्यानमा लाभ हुने प्रीति सुखको अनुभव भयो अनि पूजा सार्गीले धर्मोद्गत बोधिसत्व कहाँ जान लागे धर्मोद्गत बोधिसत्वको कोटागार अति सुन्दर तथा विशाल थियो त्यहाँ कृष्ण गुरुको धुप बालेको थियो कोटागारको बिचमा रत्न जडेको आसन थियो त्यसको सामु चार सुन्दर बाकसमा सुनले लेखेको प्रिया पारमिता पुस्तक राखेको थियो ती सबै दृश्य सदा प्रदोित र श्रेष्ठ धारिकाहरूले देखे अनि इन्द्रादि देवताहरू आई चारि बाकसलाई सत्कार पूजा गरेको देखेर इन्द्रसँग सोद्धा इन्द्रले भन्नुभयो बौद्धिसत्व र बुद्धहरूको जननी प्रिया पारमिता यसमा रहनु भएको छ उहाँलाई नै पूजा सत्कार गरिरहेको छु भनी जवाब दिँदा सबैले प्रिया पारमितालाई पूजा गर्न थाले ती पूजा गरेका फुलहरू सबै धर्मोद्गत बोधिसत्व बस्ने आसनमाथि फुलको चढुवा जस्तै बन्न पुग्यो कपडाहरू पटाका जस्तै आकाशमा फरफराउँदै उड्न थाले बोधिसत्वको यस्तो रिद्धिदेखि सृष्टि दारिकाहरू सबै चकित भए अनि धर्मोद्गत बोधिसत्व उप श्रद्धा गरी सबै दारिकाहरूले यस्तो प्रविधान गरे यो पूजा गरेको पुण्यले जगत सत्व हित गर्न बुद्ध बन्न सकौँ साथै धर्मोद्गत बौद्धिसत्वले जस्तै प्रज्ञा पारमिता र उपाय कौशल्यले परिपूर्ण हुन सकौँ भनीधारण गरे अनि सदा प्ररुद्धित बौद्धिसत्वले धर्मोद्गत बौद्धिसत्वलाई यस्तो विन्ती गरे जब तपाईँको दर्शन गर्न बाटोमा आउँदै थिएँ बेला तथागत आउनुभई अगाडि बस्नुभयो र सबै उपदेश दिनुभयो र धेरै समाजहरू पनि मलाई लाभ भयो र यस्तैमा हजुरको उपदेश पनि सुन्न थालेँ बुद्धहरूले मलाई धेरै साधुवाद पनि दिए अनि बुद्धहरू अन्तर्धान हुनुभयो म पनि समाधिबाट बिउँ अनि त्यसपछि मलाई यी तथागतहरू कहाँबाट आए कहाँ गए भन्ने खुजुरी भयो र यो कुरा हजुरलाई सोध्छु भनी विचार गरे त्यस कारण हजुरले ती तथागतहरू कहाँबाट आए कहाँ गए आज्ञा हुनु हो धर्मोद्गत परिवर्तन अनि त्यसको उत्तर दिँदै धर्मोद्गत बौद्धिसत्वले आज्ञा भयो तथागतहरू आउने जाने गर्नुहुन्न तथा अचल हुन्छ फेरि तथ्य भन्नु र तथागत भन्नु एउटै कुरो हो अत तथा तगत आवाज जावत गर्नुहुन्न यति मात्रै होइन अनुत्पाद भन भुटकोटी भन शून्यता भन यथावक्ता भन अथवा विराग निरोध आकाश धातु भन यी सबै तथागतकै नाम हुन् यिनीहरू पनि आवत जावत गर्दैनन् यी सबैका तथ्यता र तथागतको तथ्यता एउटै हो यसमा फरक छैन भेदभाव छैन मरिचिकामा पानी बहेको देखिन्छ तर पानी हुँदैन यस्तै साधारण व्यक्तिहरू तथागतको रूप काय तथा शब्द देख्छन् त्यसमा आसक्त हुन्छन् अनि आउनुभयो जानुभयो भनी कल्पना गर्छन् तर वास्तवमा आउने तथा जाने होइन त्यसकारण तथागतको रूप काय हुन्छ भन्नेतिर लाग्नु हुँदैन उहाँको त धर्म काय हुन्छ धर्मता आउनु जानु पर्दैन कुनै व्यक्तिले सपनामा तथाकथहरू देख्ने हुन्छन् तर सपनाका कुरा मृसाबाद छुट हुन्छन् श्री भगवानले सर्वधर्म स्वप्न समान पनि आज्ञा हुने भएको छ अत तथाकथ आउनुभयो पाल्नुभयो भन्नु बाह्रजनको स्वभाव हो यस्ता व्यक्ति भवचक्रबाट मुक्त हुन सक्दैनन् तथा प्रिजापा कहाँ पुग्न पनि सक्दैनन् जसले सर्वधर्मलाई स्वप्न समान पनि जानेको छ त्यस्ता व्यक्तिले कुनै वस्तुको उत्पाद निरोध आवत जावतोको पनि कल्पना गर्दैनन् तथागतलाई धर्मताको रूपले देख्ने हुन्छ जनताको कुशल कर्मले समुद्रमा रत्नहरू उत्पन्न हुन्छन् भनिन्छन् त्यस्तै धेरै कुशलको फलस्वरूप तथागतहरू उत्पन्न हुन्छन् परन्तु कोही कहीँबाट आएको भनिँदैन बिनाबाट मधुर शब्द निस्किन्छ तर त्यो तार टुम्बा आदि एउटा वस्तुबाट मात्र निस्केको भन्नु उचित छैन अनेकको हेतु प्रत्ययहरूबाट निस्किएको हुन्छ त्यस्तै अनेक कुशल मूलको संयोगले तथागत उत्पन्न भएको देखिन्छ आउनु भयो जानु भयो भन्ने पनि देखिन्छ तर यी सबै सप्लोपम सम्झनु पर्छ अनि सर्वधर्म र तथागत पनि अनुत्पन्न अनि रोद्धो छ भनि सम्झनुपर्छ हे सदा प्रुद्धि यस्तो सम्झने गर अनि तिमीले चाँडै बुद्धत्व लाभ गर्न समर्थ हुनेछौ तथा प्रिया पार्मिता र उपाय कौशलले युक्त हुनेछौ यो देशना गरेको बेला धेरै शुभ शकुनहरू उत्पन्न भयो सुगन्ध चन्दन चूर्ण र पुष्प वर्षा आदि भयो त्यस बेला धेरैले धर्मचक्षु आदि लाभ गरे यस्तो देख्दा सदा प्रदुद्धित बोधिसत्व पनि प्रीति प्रमोदले सात ताल जति माथि पुगी धर्मोद्गत बोधिसत्वको पूजा सत्कार गरे इन्द्रले पनि पूजा गर्न मनदाख पुष्प ल्याइदिए तथा आफूले पनि पूजा गरे त्यस बेला धर्मोद्गत बोधिसत्वलाई आफ्नो शरीर नै अर्पण पन गर्दै भने हे कल्याण मित्र हजुरको सेवाको निमित्त मेरो शरीर तथा जीवन अर्पण गर्छु स्वीकार गर्नुहोस् अनि सृष्टि दारिकाहरूले पनि सदा प्रदित्वलाई र सदा प्रदितलाई धर्मोद्गत बोधिसत्वलाई तिनीहरूको शरीर अर्पण गरे इन्द्रले यस कार्यको ठुलो प्रशंसा गर्नुभयो र धर्म सेवन गर्न पहिलेका बोधिसत्वहरूले पनि यस्तै गर्दथे भन्नुभयो अनि उनीहरूको पुण्य वृद्धिको लागि स्वीकार भई फेरि सदा प्रविधित्वलाई नै फर्काइदिनुभयो बेला सूर्य अस्ताउन लागेको थियो अझ धर्मासनबाट उठी धर्मोद्गत बोधिसत्व आफ्नो कर्म पाल्नुभयो अनि सदा प्रविधि बोधिसत्वले बेछ्याउनमा नसुत्ने उठिरहने र हिँडिरहने यी दुई एरिया पथ स्वीकार गर्छौँ जबसम्म धर्मोद्गत बोधिसत्व धर्मदेषणना गर्न पाल्नु हुन्न भन्ने निर्णय गरे यता धर्मोद्गत बोधिसत्व घरमा गई समाधिमा बस्नु हुँदा सात वर्षसम्म एउटै आसनमा बसिरहनुभयो सदा प्रविधि बोधिसत्वले पनि उठेको उठी सात वर्ष बिताए यसरी पाँच सय श्रेष्ठी दिकाहरूले पनि आफ्ना समय बिताए त्यसबेला सात दिनपछि धर्मोद्गत बोधिसत्व समाधिबाट बिउजिनेछ र सहरको बिचमा धर्मदेशना गर्नु हुनेछ भन्ने आकाशवाणी भयो त्यो आकाशवाणी सुनि त्यो ठाउँमा सफा गर्ने तर्खरमा लाग्नुभयो तर त्यो ठाउँमा प्रशस्त ढुलो भएकोले त्यो ठाउँमा पानी छर्न पानी खोज्दा पानी कहीँ पनि भेटाउन सकेन तर वीर सदा प्रदूतले आफ्नो रगतले भए पनि धर्मगत बोधिसत्व बस्ने ठाउँको चारितिर छु भने शरीरको मासु काटी यताउति हतियारले खोजी रगत निकाल्न थाले अनि पाँच सय श्रेष्ठ दालिकाले पनि उहाँले जस्तै आफ्नो शरीरबाट रगत निकाल्दै जमिनमा सिस्न थाले यस्तो देखि मार पराजित भयो अनि देवराज इन्द्रले यिनीहरूको इन देखि ती रगतले सिचेको ठाउँमा श्रीखण्ड चन्दनको चाहिँ सुगन्ध होस् अनि अधिष्ठान गरी सुगन्धित्य बनाइदिनु भयो र भन्नुभयो यस्तो वीरली धर्म सुन्न चाहने व्यक्ति नै जगत सत्यको हित सुख गर्न बुद्ध बन्न सक्छ तपाईँहरूलाई धेरै साझो बात छ अनि श्रेष्ठ तालिकाहरूले आफ्ना पाँच सयवटा खास्तो पत्याई धर्मासनमा बिछ्याइदिए पूजा गर्न यिनीहरूले एक हजार खास्सी मन्दाख पुष्प ल्याइदिनु भयो त्यही पुष्पले सर्वत्र सृङ अनि धर्मोद्गत बोधिसत्व सात वर्ष समाधिमा बस्नु भई त्यहाँबाट उठेर धर्मदेशना गर्न सो ठाउँमा पाल्नुभयो उहाँलाई देखेर सदा सदाप्रति आदि प्रति सुखले विभोर हुनुभयो धर्मोद्गत बोधिसत्व धर्मासनमा बस्नुभयो सर्वधर्म समता सर्वधर्म विविधता आदि साठी हजार प्रकारका धर्मदेशना गर्नुभयो सदा प्रद बौद्धिसत्वले जुन जुन धर्म सुने ती ती धर्मलाई लिएर समाधि लाभ गरे परिन्दना परिवर्त अनि श्री भगवान्ले आज्ञा भयो यसरी साठी हजार प्रकारको समाधि लाभ गरिसकेपछि हे सुबुधी सदा प्रबोधित बौद्धिसत्वले दसैँ दिशामा अनन्त बुद्धहरूको दर्शन पाए तथा उहाँहरूले धर्म उपदेश दिँदै प्रज्ञापामिताको ज्ञान दिएपछि यस्तो अचिन्त्य धर्म श्रवणको फलस्वरूप बाहु सत्य फल उनीहरूलाई लाभ भयो अक्षण नाश भयो क्षण सम्पत्त लाभ भयो यति आज्ञा भइसकेपछि श्री भगवानले आनन्दलाई सम्बोधन गरी फेरि यस्तो आज्ञा भयो हे आनन्द प्रज्ञापामिताले पारमिताले बुद्धत्व दिनुहुन्छ भन्ने कुरा नबिर्स छ सर्वज्ञ बन्न चाहनेले पारमिता पाठ गर्नु अर्थ जान्नु कण्ठ गर्नु लेख्नु लेखाउनु योग्य छ यति मात्र होइन यो पारमिता पुस्तकलाई टुपो द्वीप आदिले पूजा गर्नु उचित छ यो मेरो अनुशासन तथा आज्ञा हो किनभने प्रिज्ञापामितालाई शास्त्र सम्झनुपर्छ शास्त्रको हित सुख हुने कुरामा तिमीले जति प्रयत्न गर्छौ त्यस्तै प्रज्ञापामितालाई रक्षा गर्न प्रयत्न गर्नुपर्छ कारण गौरव गर प्रेम र भक्ति गर जहाँसम्म प्रिया पारमिता हुन्छ त्यहाँसम्म तथागत हुनु हुन्छ पनि सम्झ जसले प्रिया पारमिता श्रवण गर्छ पाठ गर्छ देशना गर्छ त्यो व्यक्ति तथागतको वरिपरि बसेको छ पनि जान श्री तथागतको यस्तो वचन सुनि मैत्री आदि बोधिसत्व सुबुति आदि स्थविरहरू प्रसन्न भई तथागतको आज्ञालाई अभिनन्दन गरे आर्य प्रज्ञा पार्मिकता समाप्त